हालसाल इरान र टर्कीमा थोरै संख्या देखियो उनीहरू ढुक्क भएर बसे तर पछि वारवारती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरूको मृत्यु भएको रहेछ त्यसैले अरू तरिकाबाट पनि हामीले गर्नुपर्दछ र सरकार ढुक्क भएर बस्नु चाहिँ हुँदैन तपाईँ हामी कोही पनि ढुक्क भएर बस्नु हुँदैन र दुःखको कुरा यो गत मङ्सिरदेखि यो आउँदैछ भन्ने हामीले थाहा हुँदाहुँदै पनि हाम्रो तयारी कति कमजोर रहेछ त्यो हामी सबैले देख्यौँ अहिले यति बेला आरोप प्रत्यारोप गर्नु शोभनीय हुँदैन त्यो चाहना पनि छैन तर यथार्थ तथ्यबारे चाहिँ हामी फेरि अवगत हुनै पर्छ हामीले आफैले आफैलाई डाँटेर बस्यौँ भने फेरि ठुलो क्षति हुने खतरा पनि रहन्छ हामीले जुन सामान्य स्वास्थ्यका उपकरणहरू सुरक्षा उपकरणहरू अस्पताल लगायतको व्यवस्थापन जुन ढङ्गले हामीले गर्नुपर्थ्यो त्यो पुगेको रहेनछ भन्ने त हामीले देख्यौँ त्यसैले त्यतापट्टि हामी गम्भीर बन्नै पर्छ अब सरकारको तर्फबाट बोल्नु पर्दा त हामी सबै ठिक गऱ्यौँ सबै ठिकठाक छ भन्नै पर्छ औपचारिकताको निम्ति तर हामीले आफ्नो ब्रह्मलाई सोध्यौँ भने ठिकठाक छैन एउटा लकडाउन हामीले गर्नै पर्थ्यो सोसियल डिस्टेन्स मेन्टेन गर्नुको निम्ति विश्वव्यापी मान्यता थियो हामीले पनि गऱ्यौँ तर हामी कसरी गरिरहेका छौँ किनकि हामीसँग खुला सिमाना छ 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन् त्यसो भएको हुनाले अरूले जे गर्छन् हामीले पनि त्यही गर्नुपर्ने हाम्रो बाध्यता छ एउटा लकडाउन हामीले गरेका छौँ अर्को हामीले हाम्रो सरकारले गरेको छ हाम्रा विदेशका नागरिकहरूलाई भित्र नआऊ भने तिनलाई रोकेको छ त्यो काम गरेको छ त्योदेखि बाहेक अरू त्यति सन्तोषजनक ढङ्गले चित्त बुझाउने ठाउँ छैन यसबारे चाहिँ सरकारको ध्यान पुग्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु अब केही धेरै विस्तारमा नगइकन म अलिकति यही विषयमा कहाँ मात्रै अहिले ध्यानाकर्षण गर्न चाहन्छु भने एउटा हामी गम्भीर बन्ने पर्ने विषय हाम्रा जुन विदेशमा श्रम गर्न बाध्यतावश श्रम गर्न गएका नागरिकहरूको ठुलो सङ्ख्या छ उनीहरूको अत्यन्त विचलितको अवस्था छ म सोसियल मिडियाबाट पनि सक्रिय हुन्छु त्यसै कारणले गर्दा मलाई राति रातिसम्म कहिले माल्टाबाट फोन आउँछ कहिले मध्य अमेरिकाबाट फोन आउँछ कहिले मलेसियाबाट फोन आउँछ कहिले भारतको गुजरात र गोवाहरूबाट फोन आउँछ हामी अल्पत्र पऱ्यौँ त्यहाँको सरकारले भन्छ तिमीहरू जाऊ जस्तै गोवाको सरकारले अस्ति मात्रै सूचना जारी गरेर तिमीहरू हिँड यहाँबाट हामी रेल ल्याउँछौँ त्यहाँ बसेर तिमीहरूको सिमानासम्म पुर्याइदिन्छौँ भनेको छ तर हाम्रो सरकारले त्यसबारे चाहिँ ठोस निर्णय गर्न सकेको छैन मैले त्यसलाई सेयर पनि गरेको थिएँ सरकारले पक्कै पनि थाहा छ यो विषयमा तर उनीहरू अहिले पनि अल्पत्र परेर बसेका छन् आज मात्रै एउटा भिडियो भाइरल भएको छ तपाईँहरू सबैले हेर्नुभएको होला एकजना डाक्टरले सेयर गर्नुभएको भिडियोलाई मैले ट्विटरमा पनि मैले पनि सेयर गरेको थिएँ त्यो सुनौँ सबैले सुनौँ हेरौँ एकचोटि त्यसबाट पनि हाम्रो आत्मा पग्लिएन आँखाबाट आँसु आएनन् भने हामीले आफैलाई सोध्नुपर्छ हामी मानव हौँ कि होइनौँ एउटा नेपालीले हात जोडेर भनिराखेको छ कहाँ जाउँ म जाने ठाउँ छैन बस्न देऊ भनिराखेको छ उसलाई त्यहाँ हप्काइएको छ हामीले बोलेर आएको हो तिमी आफै आऊ तिमीले हामीले कसरी पाल्न सक्छौ जहाँ जान्छौ जाऊ भनिराखेको छ ऊ बिचरा हात जोड्यो भने चाहिँ म कहाँ जाने जाने ठाउँै छैन यस्तो नेपालीहरूको यस्तो अवस्थामा हामीले सब ठिकठाक छ भनेर भन्न मिल्छ यो यथार्थ हो यो त्यसैले ती 60 लाखभन्दा बढी विदेशमा रहने नेपालीहरूमध्ये अनुमान गरिँदैछ एक चौथाइ त पक्कै पनि उनीहरू विस्थापित हुन्छन् किन मध्य पूर्वमा ठुलो त्यहाँ पनि महामारीको समस्या छ त्यसबाहेकै आर्थिक मन्दी छ तेलको भाउ गिरेको छ त्यो कारणले गर्दा रोजगारी गुमेर 15-20 लाख नेपाली यो वर्षभित्र नेपाल फर्कनेवाला छन् र प्रत्येक वर्ष थपिने 5 लाख नेपाली युवाहरूको बेरोजगारी त्यहाँ थपिँदा तिनको व्यवस्था हामीले ठिक गर्न सकेनौँ भने के हुन्छ त्यतापट्टि अहिले नै ध्यान दियोस् भने म आग्रह गर्न चाहन्छु तिमीहरू नआऊ भनेर सुख पाइँदैन हाम्रो संविधानले भनेको छ कोही पनि नेपालीलाई देश निकाला गरिने छैन यो त देश निकाला गरे जस्तो नआऊ भन्नु त्यही हो नि हाम्रो संविधानको धारा 45 त्यही भन्छ उताबाट जाऊ भनेको छ हामी नआऊ भनेका छौँ त्यो हाम्रो आफ्नै नागरिक अनागरिक बनाउने हामीले त्यसले यो विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् र जो बेरोजगार बनेर हाम्रो युवाहरू यहाँ आउँदैछन् तिनीहरूको व्यवस्था के गर्ने हो भन्ने विषयमा रातो दिन हामी लाग्नुपर्ने आवश्यकता छ त्यतापट्टि ध्यान दियोस् र यो बिचमा केही अरू पनि गम्भीर प्रकृतिका कमजोरीहरू भए जो ज्याला मजदुरी गरेर खाने मान्छेहरू थिए जो अस्थायी मजदुरी गर्ने मान्छेहरू थिए
तिनीहरुको संख्या भनिन्छ सो हाम्रो करिब 72 लाख त्यस्ता श्रमिकहरु मध्ये 60% अस्थायी प्रकृतिका श्रमिकहरु छन् अर्थात 40-50 लाख त्यस्ता अस्थायी प्रकृतिका श्रमिकहरु जो गाउँबाट विस्थापित भएर शहर पसे र हामीले कुनै व्यवस्था नगर्दाखेरि उनीहरु रुँदै रुँदै गर्भवती महिलाहरु कुन बेहाल अवस्थामा रुँदै उनीहरु गाउँ फर्के तपाई हामी सबैले देखेका छौं अनि के त्यतापट्टि हाम्रो कर्तव्य बन्दैन सरकारको कर्तव्य बन्दैन हामीले त्यसबारे के गर्यौं तिनीहरू सम्बन्धी ठाउँमै व्यवस्था गर्न सक्नु पर्थ्यो नसके तिनीहरूलाई स्थानीय तहसँग सम्बन्ध गरेर हामीले व्यवस्थापन गरेर पठाइदिनु पर्थ्यो हामीले त्यो देखे टुलु टुलु हामीले हेरेर बस्यौँ यहाँ विपन्न नागरिकहरू अपाङ्गता भएका मानिसहरू वृद्ध वृद्धाहरू अशक्तहरू उनीहरूको निम्ति जुन हामीले सुरक्षा भत्ताको सामाजिक सुरक्षाको व्यवस्था गर्नु पर्थ्यो गर्न सकेका थिएनौँ तर यही बेलामा कमी यति बेला हामीले गर्न सक्नु पर्थ्यो कमसेकम हामी स्थानीय तह छ र अहिले स्कुल कलेजहरू बन्द छन् शिक्षकहरू छुट्टीमा बसेका छन् कमी त्यसलाई मात्रै परिचालन गरेर सबै राजनीतिक दलहरू सर्वदलीय एउटा संयन्त्र बनाएर प्रत्येक टोल टोलमा खटाउने हो भने अहिलेको सञ्चारको युगमा पैदलै हिँडेर जानु पनि पर्दैन ठाउँमा पुग्नु पनि पर्दैन हामीले तिनको यथार्थ तथ्याङ्क अभिलेखन गर्न सक्थ्यौँ र तिनीहरूलाई बैङ्क खाता खोलेर बैङ्क मार्फत चाहिँ ती प्रत्येक त्यस्ता विपन्न र अशक्त मानिसहरूको निम्ति घर घरमा चाहिँ हामीले चाहिँ मुद्रा ट्रान्सफर गर्न सक्थ्यौँ पैसा पठाउन हामीले सक्थ्यौँ त्यतापट्टि पनि हाम्रो ध्यान गएको छैन र यो समस्या सहजै हल हुनेवाला छैन अर्कोतिर हामीले देखिरहेका छौँ जुन साना मध्यम व्यवसायहरू हुन् खास गरी टु पर्यटन लगायतका क्षेत्रहरू उनीहरू बन्द छन् श्रमिकहरूले ज्याला पाएका छैनन् त्यो कसले दिने हो भन्ने विषयमा अलमल छ उनीहरू हामी दिन सक्दैनौँ भनेका छन् र सरकारले खासै तिमीहरू आफै देऊ भनेको छ अनि यसको चाहिँ हामीले छिटो व्यवस्था गर्यौँ भने के हुन्छ अरू थुप्रै जुन स्थायी श्रमिकहरू हुन् ती पनि भोकमै मर्नुपर्ने अवस्था छ र ती हाम्रा साना उद्यमहरू जसले 80% देशभित्रको चाहिँ रोजगारी दिन्छन् र निर्यातयोग्य वस्तुहरू तयार गर्छन् ती बन्द भयो भने भएको यतिको अर्थतन्त्र पनि झन् चौपट भएर जाने अवस्था छ तिनले राहतको प्याकेज खालि अमूर्त ढङ्गले भनिएको छ तर ठोस प्रकारको राहतको प्याकेज जो मौद्रिक र वित्तीय प्रकरणहरूको उपयोग गरेर तिनीहरूलाई पुँजी अनुदान दिने अथवा ब्याज र करहरूको छुट दिने लगायतले जुन व्यवस्था गर्न सक्नु पर्थ्यो जो श्रमिकहरूको ज्याला हो तिनको चाहिँ सके धनी देशमा त सबै सरकारले तिर्दिएको जस्तै जर्मनीमा जो फ्याक्ट्रीहरू बन्द भएका छन् ती श्रमिकहरूलाई चाहिँ सरकारले जम्मै ज्याला दिए तिरेको छ ल हामीले त्यो सक्दैनथ्यौँ भने पनि त्यहाँ उद्यम व्यवसायीहरूसँग तिमीहरूले 50% तिमीहरू तिर 50% सरकारले दिन्छ भनेर पनि त उनको पेट पाल्नु पर्थ्यो तपाईँ हामीलाई लाज लाग्नु पर्दैन हामीले पनि त लकडाउनको बेलामा हामीले सधैँ हाम्रो बन्द गरेर हामी बस्यौँ तपाईँ हामीले चाहिँ पुरै तलब भत्ता हामी खाने तर श्रमिकले चाहिँ नपाउने अनि तपाईँ हामीले आफूलाई चाहिँ कम्युनिस्ट समाजवादी लोकतन्त्रवादी भन्न मिल्छ त्यसले यस्ता संवेदनशील विषय बाँकी छन् ध्यान पुगोस् कृषि प्रधान देश यस्तो सङ्कटको बेलामा सबभन्दा ठुलो विषय भनेकै खाद्य सुरक्षा हो अहिले यसले हामीले सिकाउने सबभन्दा ठुलो पाठ हामी आफ्ना कृषिजन्य वस्तुहरू दुग्ध पदार्थहरू फलफुलहरू हामीले उठाउन नसकेर ल्याउन नसकेर वितरण गर्न नसकेर त्यतै कुहिएर बसेको छ र यता चाहिँ सहर बजारमा चाहिँ भाउ बढेर किनेर खाइसक्नु छैन यसको व्यवस्था हामीले गर्न सक्दैनथ्यौँ भने यसमा पट्टि पनि हाम्रो ध्यान चाहिँ पुगेको छैन उत्पादन सङ्कलन वितरणको चाहिँ हाम्रो नेटवर्क के रहेछ यो त राम्रैसँग उदाहरण यो अनि यसबाट पाठ सिकेर युद्धस्तरमा हामी लाग्नु पर्दैन त्यतापट्टि हाम्रो ध्यान पुगिरहेको छैन र शिक्षा झन्डै 64 लाखभन्दा बढी विद्यार्थीहरू अहिले लकडाउनमा बसिरहेका छन् युवावस्थाको जुन उनीहरूको कलिलो उमेर हुन्छ उनीहरूले ठिक ढङ्गले ओरिएन्टेसन गरिएन भने उनीहरूमा मनोरोगहरू आउने बढी गम्भीर खतरा पनि रहन्छ अलि सम्पन्न हुनेहरूले त अब डिजिटल प्रविधिको प्रयोग गरेर उनीहरूलाई भुलाएका छन् पढाएका छन् त्यो गरिब र मध्यम वर्गका मानिसहरू हुन् जहाँ चाहिँ टेक्नोलोजीको पहुँच छैन त्यहाँ उनीहरू चाहिँ यति लामो समय त्यत्तिकै खाली बस्नु पर्दा ती युवाहरू युवती हाम्रा छोराछोरी नानीहरूको चाहिँ अवस्था के होला त्यसको हामीले के व्यवस्था गर्दैछौँ अझ उल्टै अन्यथा नमान्नु होला मैले मिडियामा सुनेको छु हाम्रो शिक्षा मन्त्रीले खुलेको भोलिपल्टै परीक्षा हुन्छ भनेर आतङ्कित जस्तो बनाइराख्नु भएको छ के परीक्षा लिने बिचरा उनीहरू आफै मनोरोगले चाहिँ ग्रसित हुने खतरा उनीहरूलाई भइसक्यो त्यसैले म त सुझाव दिन चाहन्छु कमी एसईको जुन परीक्षा छ त्यो लिन आवश्यकतै छैन अब यसै पनि हाम्रो चाहिँ सेकेन्डरी एजुकेसन माध्यमिक शिक्षा 12 कक्षासम्म भइसकेपछि 10 कक्षाको
परीक्षा को खास अर्थ रहँदैन त्यसैले स्कूलले आखिर फेरि पनि हामीले ग्रेड सिस्टममा गइसकेका छौं भने उनीहरूलाई चाहिँ अब अहिले नै तिम्रो परीक्षा हुँदैन आफ्नो स्कूलले जति नम्बर दिन्छ अब त्योभन्दा उच्च पढाइको व्यवस्था गर भन्दिने हो भने कमसेकम ती हाम्रा छोराछोरीहरू नानी नातिनातिनाहरू एउटा निष्फिक्री भएर उनीहरू बस्न सक्छन् यस्ता सामान्य कुरामा पनि ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ अब आर्थिक अब कति नोक्सान पर्छ भन्ने विषयको त सायद अब हामीले सरकारबाट तथ्य पनि आउला जो अर्को हाम्रो प्री बजेट छलफल हुन्छ बजेट छलफल हुन्छ त्योतिर पनि हामी जाउँला तर प्रारम्भमा मैले अहिले भन्नै पर्छ तपाईँ हामी सबैको ध्यान जानुपर्छ यो अबको यो अर्थतन्त्र साँच्चै नै विश्वव्यापी रूपमा नै भनिँदैछ दोस्रो विश्वयुद्धपछिको सबभन्दा ठुलो मन्दी यो हुँदैछ बेलायतले त हिजो मात्रै उनीहरूको ब्याङ्क अफ इङ्ल्यान्डले घोषणा गर्यो जो 300 वर्ष पहिले जति बेलादेखि अभिलेखीकरण आर्थिक अभिलेखीकरण सुरु भएको थियो त्यति बेलादेखिको सबभन्दा ठुलो सङ्कट बेलायतको अर्थतन्त्रले बेहोर्दैछ उनीहरू भनेका छन् त्यसै भएको हुनाले हाम्रो जस्तो कमजोर अर्थतन्त्रको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ र 2 खर्बदेखि 5 खर्बसम्म हाम्रो अर्थतन्त्रमा नोक्सान हुन्छ भन्ने चाहिँ अनुमान छ भने त्यसको निम्ति हामी तयारी हामी कसरी गर्छौँ र मुख्य रूपमा त्यो 20-25 लाख जो युवाहरू बेरोजगार युवा थपिन्छन् तिनको व्यवस्था कसरी गर्छौँ खाद्य जुन अभाव हुँदैछ त्यसको निम्ति कृषिलाई कसरी पुनर्जागरण गर्छौँ स्वास्थ्य सम्बन्धी हाम्रो कमी हामीले देखिसकेका छौँ त्यसैले यो रोजगारी केन्द्रित भएर कृषि केन्द्रित भएर शिक्षा र स्वास्थ्य केन्द्रित भएर हाम्रो चाहिँ यो वर्ष चाहिँ हामीले नीति कार्यक्रम र योजना बजेट ल्याउनुपर्छ त्यो विषयमा चाहिँ हामीले फेरि हामी बाँकी उसमा हामी छलफल गरौँला अब अन्तर्राष्ट्रिय हिसाबले पनि यसले ठुलो चाहिँ एउटा परिवर्तन चाहिँ ल्याउँदैछ कतिपयले भनिँदैछ अब पश्चिमको वर्चस्वको युग सिद्धियो र पूर्वतिर फरि आयो पनि भनिँदैछ आजको भोलि नआउला तर प्रष्ट सङ्केत के देखियो भने अब विश्वमा चाहिँ अब चाहिँ आर्थिक केन्द्र पनि अब चाहिँ फेरिन्छ त्यसले गर्दा लगानीका क्षेत्रहरू पनि फेरिन्छन् र भ्यालु जुन चेन हो मूल्य श्रृङ्खला हो त्यो पनि भत्किन्छ त्यो हिसाबले हामी ठिक ढङ्गले बुद्धि पुर्याउन सक्ने हो भने खास गरी चिन र अमेरिका बिच जुन शीतयुद्ध नयाँ ढङ्गको शीतयुद्धको देखिने सम्भावना देखिँदैछ र भारतसँगको चाहिँ हाम्रो जुन खुला सिमाना आदिको कारणले आर्थिक रूपमा चाहिँ बढी हामी अन्तर सम्बन्धित पर निर्भर जङ्गको छौँ त्यसैले चिन अमेरिका भारतसँग चाहिँ यो नयाँ प्रकारको चाहिँ एउटा सम्बन्ध विकास गरेर भूराजनीतिको सन्तुलन गर्दै त्यो सङ्कट पछिको पुनर्निर्माणमा चाहिँ हामीले चाहिँ त्यहाँबाट विस्थापित भएका लगानीका जुन सम्भावना हुन्छन् हाम्रो देशमा आकर्षित गर्ने र हामीले नयाँ बनेका जुन मूल्य श्रृङ्खलाहरू हुन्छन् त्यसमा चाहिँ पेग इन गरेर त्योसँग जोडेर हाम्रो अर्थतन्त्रको नयाँ ढङ्गले चाहिँ विकास गर्ने पनि सम्भावना हुनसक्छ त्यस हिसाबले पनि हाम्रो ध्यान पुगोस् र अब मेरो एउटा आग्रह के छ भने हामी सबैले हामी सबै देशभक्त हौँ त्यसैले खेली एकले अर्काको चाहिँ राष्ट्रभक्ति देशभक्तिमाथि शङ्का गरेर हामीले अनावश्यक ढङ्गले चाहिँ विभाजित हुने काम नगरौँ कमसे यो सेसनको क्रममा यो सदनको क्रममा विषयवस्तु हुनेवाला छ अन्तर्राष्ट्रिय र क्षेत्रीय र यो जुन भूराजनीतिक खिचातानी छ यो अत्यन्त मुखरित भएर चाहिँ आउनेवाला छ किनकि एमसिसीको विषय हामीले हल गरिसकेका छैनौँ र यतापट्टि आज मात्रै भारतका रक्षा मन्त्रीले कालापानी र लिकुले लेपबाट उता मानसरोवरसँग जाने यात्राको मार्ग चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो उद्धारण गर्नुभयो भन्ने कुरा आएको छ जब त्यो क्षेत्र विवादित छ भने दुई पक्षहरूमा एउटा सहमति नगरिकन एक पक्षहरूमा त्यो मार्ग खोलिदिँदाखेरि स्वतः नै त्यसले चाहिँ फेरि अर्को प्रकारको तनाव यहाँ सिर्जना गर्छ यस्ता कुराहरूमा पनि हामीले राष्ट्रिय सहमति बनाएर एउटै आवाज बोल्ने र सरकारले सबैको विश्वास लिएर जाने गर्न सक्यो भने आगामी दिन यो सङ्कटलाई अवसरमा बदल्न सक्छौँ नत्र यो खिचातानी तानातानीमा चाहिँ हामी चाहिँ झन् खराब अवस्थामा पर्न सक्छौँ त्यतापट्टि ध्यान पुगोस् र म अब एउटा अन्तिम र अति गम्भीर विषय चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि अन्तत पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ सबै कुराको फैसला अन्तत राजनीतिले नै गर्छ तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो उच्च सबभन्दा उच्च प्रतिनिधि संस्था यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन तपाईँ हामी सबै पनि र अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन राजनीतिज्ञ सांसद आदि भनेकै सबै भ्रष्ट गैर जिम्मेवार सत्ता लोलुप पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ यो अत्यन्त खतरनाक छ हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास आशंका वितृष्णा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ र तपाईँ हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ
त्यसो भएको हुनाले राजनीतिकलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। तर यो बिचमा पूर्ववक्ता साथीहरूले पनि सङ्केत गरिसक्नुभयो र अत्यन्त गम्भीर प्रकृतिका घटना घटेकै हुन्। हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख कार्यकारी नेतृत्व सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देखेर लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच विचार प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलै संयोगले अब अथवा भनौँ दबाब स्वरूप पार्टीभित्रका बाहिरका अथवा चाहिँ प्रधानमन्त्री स्वयंको स्वभावको कारणले उहाँले त्यसलाई फिर्ता गर्नुभयो, आत्मालोचना कुरा आएको छ, त्यहाँसम्म त्यो खुसीकै कुरा छ, तर समस्या त्यतिले हल चाहिँ हुँदैन। आखिर किन किन यस्तो बेलामा त्यही आफ्नो बहुमत सरकार छँदा छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो र संवैधानिक अङ्गमा हामीले ब्यालेन्स गर्नकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्षले नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेरै हामीले राखेको हो नि, भने त्यसलाई भत्काउने पनि किन काम भयो भने यसले एउटा ठुलो अनिष्टको सङ्केत गर्छ। यसतर्फ चाहिँ त्यत्तिकै फिर्ता लिइहाल्ने भइगयो भनेर मात्रै यसलाई छोड्न सकिने विषय होइन। जबकि यदि अध्यादेश मार्फतै ऐन कानुन सम्झन गर्नु थियो भने त अरू ठुला मुद्दा थिएनन्। शान्ति प्रक्रियाको त्यति ठुलो भाग टिआरसी र बेपत्ता आयोग जस्ता महत्त्वपूर्ण विषय अझै टुङ्गिया छैनन्। भर्खरै भन्नु अब पनि बल्ल त्यसबारे सहमति र विधेयक आउँछ कि भन्ने कुरा भइरहेको छ। 13 वर्ष भइसक्यो, 6 महिनाभित्र हल गर्ने भनेको कुरालाई हामीले हल गर्न नसक्ने, त्यसमा सहमति गरेर अध्यादेश ल्याउन सकिँदैन थियो? म त त्यो अपेक्षा गरिरहेको थिएँ। टिआरसी र बेपत्ता आयोगलाई छिटो सम्पन्न गर्ने पुरा गर्ने ढङ्गले आइदिएको भए हामी सबैले चाहिँ त्यसलाई स्वागत गर्थ्यौँ। त्यसरी नै संवैधानिक आयोगलाई अझै जुन हाम्रो चाहिँ अङ्गहरू कमजोर भएका छन् तिनलाई बलियो बनाउनुको निम्ति अझ जनलोकपालै ल्याउँ भन्ने गरेर चाहिँ एउटा अध्यादेश ल्याउन खोजेको भए हामी सबैले समर्थन गर्थ्यौँ। अनि यो देशका मधेसी थारू आदिवासी जनजाति लगायतले यो संहिता पहिचानमा आधारित भएन, सही अर्थको यो संहिता भएन, एउटा प्रशासनिक संहिता भयो भन्ने जुन आवाज उठाइरहेका छन् र शासकीय स्वरूपबारे हामी सबैले यो अपूर्ण छ, निर्वाचन प्रणाली अपूर्ण छ, महिलाहरूलाईबाट नागरिकता दिने अधिकार अपूर्ण छ भनिरहेका छौँ भने त्यसलाई संशोधन गर्नको निम्ति ल्याइदिएको भए के हुन्थ्यो? हामी सबैले 100% हाम्रो सहमतिबाट जान सक्थ्यौँ। त्यसैले यसरी जुन एउटा उल्टो दिशातिर जुन राजनीति प्रवाह हुन खोजेको छ यो अत्यन्त गम्भीर छ र यसलाई विशेष ढङ्गले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यसैमा अझै उल्टै अझै पार्टी फुटाउने विधेयक बेठिक त छँदै थियो र एउटा पार्टीलाई फुटाउनुको निम्ति ल्याइयो भनेर प्रधानमन्त्रीजी स्वयंले आफ्नो पार्टीको बैठकमा भन्नुभयो भन्ने जुन अखबारमा आएको छ त्यो भन्यो भने ठुलो नैतिक प्रश्न भएन, ठुलो नैतिक प्रश्न भयो नि। एउटा देशको प्रधानमन्त्री सबैको अभिभावक हो, यो लोकतन्त्रको रक्षक हो नि, प्रमुख रक्षक। यदि उसैले अर्को पार्टी फुटाउनलाई मैले यो अध्यक्ष भन्नुभएको हो भने त गम्भीर प्रश्न हो नि, त्यहाँदेखि यो नैतिकताको विषय भन्दैन। र पछि जो सांसदको कुरा आयो, ल ठिक छ, कति स्वेच्छाले आउनुभयो होला, कति आउँला, बेलै पाटो, तर एउटा कमन सेन्सले पनि भन्छ नि, लकडाउनको बेलामा यहाँदेखि महोत्तरी अथवा चाहिँ सर्लाही लगायत थुप्रै जिल्लाहरूमा चाहिँ धनुषा लगायतका जिल्लाहरूमा चाहिँ पुगेर सांसदहरूलाई चाहिँ यहाँ ल्याउनु किन पर्यो रातारात? भर्खरै निवृत्त भएका प्रहरीका प्रमुख सरकारको अत्यन्त निकट मान्नुभएका व्यक्तित्वहरू उहाँ किन जानुभयो होला? न उहाँको कुनै नातागोता छ, न कुनै बिहाबारी छ, न मर्नु पर्नु छ, त्यहाँ किन जानुभयो होला उहाँलाई? राति किन ल्याउनु भयो होला? यो कमन सेन्स कुरा होइन? अब यसैले पनि ढाक्छ पऱ्यो होइन भन्न मिल्छ? ल हामीले त्यसैले हामीले भन्यौँ यो बदलाको भावनाले भने होइन, तर कानुनी प्रक्रियाबाट यसलाई हल होस्, लोकतन्त्रको रक्षा होस्, विधिको शासन होस् भनेर हामी म आफै स्वयं पूर्व प्रधानमन्त्री धेरै साथीले पनि तपाईँ किन यस्तो हल्का भएको किन गएको त्यो प्रहरीमा मुद्दा लिनु भन्ने भयो साथीहरूले, किन म सुरक्षाको निम्तिमा गइरहेको थिएँ, साथीहरू डराइरहनु भएको थियो। र त्यसरी म त जेसुकै भए पनि अलिक मूर्ख पनि मान्छे ठान्नुहोस्, हिजो अलिक जनयुद्ध गरेर आएको हुनाले त्यो अलिकति पनि परेर होला, म रेमरिन्छ जाउँ भनेर म गएकै हो। तर त्यहाँ त्यो त कुनै पनि ढङ्गले एउटा जाहेरी पनि नलिने भन्ने हुन्छ, पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री र एक दर्जन मन्त्री र सांसदहरू भएर जाँदाखेरि पनि प्रहरीले जाहेरी लिँदैन, किन लिनुहुन्न भन्दा लिन्न मात्रै भन्नुहुन्छ, बिचरा उहाँ आतङ्कित हुनुहुन्छ, किन लिनुहुन्न भने म लिन्न, किन लिनु 3 चोटिसम्म म लिन्न भन्नुहुन्छ उहाँले। अनि के गर्नु पर्यो त भने त्यो त ऐनमै लेखाएको छ नि, त्यहाँ यसपछि हामीले नलिएपछि कहाँ जानुपर्ने, त्यहीँ जानु सर,
भने यसरी चाहिँ आतंकित बनाएर संस्थाहरू सबै भत्काएर अनि देश बन्छ लोकतन्त्र बलियो बन्छ अब योभन्दा अझ गम्भीर कुरा के भयो भने अनि त्यसपछि के गर्ने उल्टा हामीमाथि नै जो पीडित छ तिनीमाथि नै मुद्दा लगाइदिने र अनि विभिन्न ढङ्गले परोक्ष प्रत्यक्ष ढङ्गले पहल गर्ने अब फच्चे गरौँ तपाईँले नै फिर्ता लिनुहोस् म पनि तपाईँ गरेर फिर्ता लिन्छु यही हो लोकतन्त्र यो त गाउँमा उहिले उहिले हामी सुन्थ्यौँ नि गाउँमा त्यस्तै खालको फटा खालका मानिसहरूले जो पीडित छ अनि त्यसैलाई मुद्दा लगाइदिने अनि त्यसै चाहिँ वाक्क दिक्क भएर अनि चाहिँ लोकतन्त्र मुद्दा फिर्ता लिएँ भन्ने अनि आफ्नो उत्पीडन कायम राख्ने भने यही हो हाम्रो लोकतन्त्र यही हो हाम्रो समाजवाद त्यसैले सामान्य सभा महोदय विषय अत्यन्त गम्भीर छ म यसमा फेरि बढी म यो तिक्तता नहोस् भन्ने पनि म चाहन्छु किनकि हामी सबै यो व्यवस्था फेल हुँदा हामी सबै फेल हुन्छौँ लोकतन्त्र खतम हुँदा हामी सबै खतम हुन्छौँ र हाम्रो जीवनभरिको जुन यत्रो त्याग र बलिदान छ त्यो खेर जान्छ त्यसैले हामीले आरोप प्रत्यारोपभन्दा पनि आत्मसमीक्षा गरौँ म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु उहाँले यदि साँच्चै नै आत्मनिरीक्षण र आत्मालोचनाको प्रक्रिया सुरु गर्नुभएको हो भने उहाँले यो गम्भीर जुन गल्ती कमजोरी र एकदसम्म उहाँको समलता अथवा उहाँको निकटताको संलतामा गम्भीर लोकतन्त्र विरोधी गतिविधि चाहिँ हरकत भएको छ कानुन विरोधी गतिविधि भएको छ त्यसको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र त्यसलाई कुनै पनि प्रकारले संरक्षण चाहिँ दिनु चाहिँ हुँदैन र कानुनी तरिकाले त आर्जित गर्न पनि सकिन्छ आस र त्रास देखाएर संस्थाहरूलाई प्रभावमा पारेर यताको कुरा उता पनि पार्न सकिन्छ तर राजनीतिमा नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ त्यसले सामान्य प्रधानमन्त्रीज्यूको जुन खालको उचाइ उहाँले प्राप्त गर्नुभएको छ उहाँसँग मेरो चाहिँ विनम्र आग्रह छ हामीले सत्तामा कति समय बस्यौँ भन्ने आधारमा मान्छेले मूल्याङ्कन गर्दैन यो देशमा धेरै 38 प्रधानमन्त्री भइसके कसो सम्झना गर्छ मान्छेले बिपी कोइराला 21 मान्छेले सम्झना गर्छ अरू धेरैको त नाम पनि आउँदैन म पनि प्रधानमन्त्री भइटो बोलेको मान्छे मलाई थाहा छैन कति बेलासम्म मान्छेले सम्झन्छन् त्यसले कुर्सीमा बस्दैमा पर ठुलो होइन मान्छेले के सत्कर्म गर्यो त्यसको आधार महात्मा गान्धी कहिले कुर्सीमा बसेनन् उनलाई सम्झन्छन् मान्छेहरूले जयप्रकाश नारायण कहिले बसेनन् उनलाई सम्झन्छन् मान्छेले हाम्रै देशमा अब इतिहासमा गौतम बुद्ध युवराज थिए गद्दीमा बसेर रजाइ गर्न सक्थे छोडेर गए गद्दी छोडेर गए उनी महान भए तर उनका बाउको नाम सोध्यौँ भने उनका बाउ राजा थिए उनको नाम कसैले पनि सम्झँदैन त्यसैले कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर महान भइँदैन त्यसैले नैतिक आचरण ठुलो हुन्छ यस निम्ति मेरो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह छ तपाईँ जुन उचाइमा पुग्नुभएको छ त्यहीँ रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिमा सम्मेलन हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रन चाहिँ सक्छ मेरो उहाँसँग विनम्र उहाँसँग आग्रह छ प्रश्न उठ्छ उहाँपछि विकल्प के हुन्छ भन्ने छ यो मेरो निजी विचार हो मेरो एउटा निजी विचार हो हामी पूर्व प्रधानमन्त्रीहरू सबैले हामीले कुनै पनि प्रकारको इच्छा नराखौँ हामी दावेदार नबनौँ हामीले चाहिँ दिशा निर्देश गरौँ सहयोगको भावना गरौँ राजनीतिबाट अलगिने सन्यास लिने भने होइन राजनीति महत्त्वपूर्ण विषय हो देशको सम्पूर्ण समाजको त्यसलाई नेतृत्व गर्ने भनेको राजनीतिले हो त्यसले राजनीतिबाट सन्यास लिएर सुख पाइँदैन यसमा त असल मान्छेहरू सक्षम मान्छे ल्याउनुपर्छ तर हामी 60-65 उमेर नाइसकेका मान्छेहरूले लोभ नगरेर अब प्रत्यक्ष कार्यकारी भूमिकामा हामी नरहने अथवा प्रधानमन्त्रीको दावेदार हामी नबढ्ने र हामीले अरूलाई सघाउने नयाँ पुस्तालाई अगाडि ल्याउने पुस्तान्तरण गर्ने दिशातिर हामी गयौँ भने देशले निकास पाउँछ राजनीति निकास पाउँछ लोकतन्त्र सुनिश्चित हुन्छ मलाई यही बाटो नै उपयुक्त लाग्छ र यस सन्दर्भमा पूर्ववक्ता साहिबले थोरै सङ्केत गर्नुभयो अब हामीले हिमाल पहाड तराई मधेसलाई जोडेर देशको राष्ट्रिय एकता सुदृढ गर्दै देशलाई सुशासन समृद्धिको दिशामा लिएर जाने हो भने एउटा बहुदलीय लोकतन्त्रभित्र प्रतिस्पर्धाको सँगसँगै न्यूनतम कुराहरूमा चाहिँ राष्ट्रिय सहमति गर्ने ढङ्गले एउटा बिपी कोइरालाले पनि हुन त कुन परिवेशमा भन्नुभयो राजा स्वयं मेलमिलाप त उपयुक्त मलाई लाग्दैन तैपनि हामी एउटा राष्ट्रिय विषयमा एक भौँ भन्ने जुन उहाँले कुरा राख्नुभएको थियो त्यसैले बिपी कोइराला पुष्पलाल रामराजा प्रसाद सिंह उहाँहरूको जुन हामीले सम्मान गर्छौँ उहाँ कुनै
ठूला पदमा धेरै समय बसेर होइन, बिबी पनि त 18 महिना बस्नुभयो, पुष्पलाल कहिले पनि सत्तामा बस्नु भएन, रामराजा प्रसाद सिंह पनि त्यो एकचोटि राष्ट्रिय पञ्चायतमा स्नातकबाट निर्वाचित हुने बाहेक उहाँ पनि कहिले पनि सत्तामा चाहिँ कहिले पनि रहनु भएन, तैपनि हामीले सम्मान गर्छौँ। त्यसो भएको हुनाले उहाँको स्पिरिटलाई हामीले कदर गर्दै काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी र पहिचानवादी सब शक्तिहरूको बिचमा एउटा राष्ट्रिय मिलनलाप कायम गर्नको निम्ति नयाँ ढङ्गले अगाडि बढौँ र त्यसै क्रममा नै अहिले हामीले जनता समाजवादी पार्टी निर्माण हामीले गरेका छौँ। यो एउटा राम्रो लोकतान्त्रिक स्पेस तयार होस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह छ। हाम्रो कुनै पनि अवस्थामा तपाईँहरूसँग यो सरकार गिरोस् र फेरि हामीले चाहिँ च्याखे थापेर सरकारमा जाउँ भन्ने हाम्रो कुनै पनि हाम्रो मनसाय छैन, हुन सक्दैन। र तपाईँहरूले नेतृत्व परिवर्तन गरेर ठिक ढङ्गले चाहिँ आफ्नै पार्टीका असल मान्छेलाई अगाडि बढाउनुहोस्। 5 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ जनताले जनादेश दिएका छन्। हाम्रो त्यहाँ कुनै पनि खालको दाबी हाम्रो चाहिँ हुँदैन, तर एउटा राष्ट्रिय मेलमिलाप, महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा चाहिँ मेलमिलाप काम गरेर अगाडि जाउँ। त्यसको निम्ति हामीले जुन रेशम चौधरी एउटा थारुवाट आन्दोलनको एउटा बिम्ब प्रतीक हुनुहुन्छ, उहाँलाई जेलमा राख्नु उपयुक्त छैन। हिजो झापा आन्दोलनको क्रममा हाम्रै प्रधानमन्त्रीजी 14 वर्ष बस्नुभयो, माओवादी जनयुद्धको क्रममा थुप्रै मान्छेहरू बस्नुभयो र काङ्ग्रेसका साथीहरू थुप्रै बखत जेलमा पनि बस्नुभयो, तर राजनीतिक मुद्दा भएको कारणले अन्तत हामीले ती मुद्दाहरू हामीले खारेज गरेका थियौँ, फिर्ता लिएका थियौँ। त्यसले रेशम चौधरीको मुद्दा पनि त्यो थरुवट आन्दोलनको, थारू विद्रोहको क्रममा भएको घटना हो, दुःखदै घटना हो, धेरै मान्छेको ज्यान राम्रो होइन, त्यसलाई हामीले फिर्ता लियौँ भने ठुलो एउटा थारू समुदाय जोडिन पुग्छ। त्यसैलाई त्यसरी नै नेत्रविक्रम चन्दको समूह जो माओवादी आन्दोलनकै एउटा चाहिँ रेडिकल विङ त्यो थियो र अगाडि जुन बढेको छ, भलै त्यो बाटो ठिक छैन, त्यो सफल पनि हुँदैन, तर उनीहरू पनि यो कोरोनाको यस्तो अस्तव्यस्त भएको बेलामा उनीहरूलाई पनि आउने एउटा निकास चाहिँ दिँदा राम्रै हुन्छ। त्यसैले उनलाई पनि एउटा जनरल एमनेस्टी क्षमादान दिएर उनीहरूलाई पनि खुला गरिँदा हुन्छ। भर्खर अस्ति मात्रै सुने अनिल बिरै हामी सबैले चिन्छौँ, राम्रो चाहिँ साहित्य र कलाकार खट्ने मान्छे हुन्, उनी घाइते थियो, उपचार गराउँदै थिए चितवनमा, उनलाई चाहिँ गिरफ्तार गरेर राखियो भने मैले सुने। यस्तो प्रकारको गतिविधि गरेर राम्रो चाहिँ हुँदैन, खासै राम्रो पूर्व माओवादी साथीहरू नै अहिले चाहिँ सत्तामा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ, त्यसले त्यो एउटा माहौल बनाउँदा उपयुक्त हुन्छ। र त्यसरी सानातिना मुद्दा लाएर सांसदहरूलाई पनि फसाइदिने र चाहिँ यो निलम्बनमा राख्ने जुन प्रवृत्ति छ त्यो पनि उपयुक्त भएन। कि त छिटो मुद्दा चलाएर फैसला गरिदिनु पर्यो, कुनै ठाउँबाट सांसद निर्वाचित भएर आएको छ, विविध कारणले चाहिँ मुद्दा चाहिँ दायर हुन्छ, मुद्दा दायर हुने बित्तिकै चाहिँ सांसद चाहिँ निलम्बन भएपछि अनि त्यो क्षेत्रको प्रतिनिधित्व के हुन्छ, अरू विषयमा जान्दिनँ। अब हरिनारायण रौनियार अहिले हाम्रो समाजवादी पार्टीकै तर्फबाट सांसद हुनुहुन्थ्यो, भलै चाहिँ अहिले उहाँको कन्स्ट्रक्सन कम्पनीको चाहिँ छवि त्यति राम्रो चाहिँ छैन र त्यसबारे हामीले उहाँलाई कुनै पनि ढाकछोप गर्नु पनि छैन, तर निलम्बन गर्ने त 1.5 वर्ष भइसक्यो, त्यो प्रक्रिया अगाडि पनि बढ्दैन, तर त्यो क्षेत्र त प्रतिविहीन भयो नि। त्यसले यस्तो विषयमा पनि हामीले सोध्यो, यसको निकास के हो, यो विषयमा पनि यसको अर्थ चाहिँ यो दण्डहीनतालाई प्रश्न दिन भन्न खोजेको होइन, तर जनप्रतिनिधिलाई चाहिँ तपाईँले एउटा निष्कर्ष नपुर्याइकन निलम्बन गरेर राखिदिनु भयो भने त्यसको मार्ता जनतालाई पर्ने भयो नि, त्यो क्षेत्रका जनतालाई, यसको निकास खोज्नेतिर पनि हामी जाउँ। यी ढङ्गले चाहिँ हामीले सोध्न सक्यौँ भने हामीले यो सदन जुन हाम्रो छ, बजेट अधिवेशन पनि हामीले भन्छौँ, यस क्रममा चाहिँ गहन ढङ्गले छलफल गरेर अगाडि जान सक्दा देशले चाहिँ निकास पाउँछ। त्यसैले अब बल हाम्रो सम्माननीय प्रधानमन्त्रीजीकै कोटमा छ र उहाँले नै यस बारेमा सोचेर उचित निर्णय लिनुहुनेछ। भनिन्छ शिखर चढ्न सजिलो हुन्छ तर शिखरमा टिक्न गाह्रो हुन्छ, उहाँ अहिले शिखरमा हुनुहुन्छ, कसरी त्यहाँ टिक्ने हो उहाँले सोध्नुहुनेछ। हामीले त सुझाव दिने हो, किनकि घोडालाई खोलासम्म लान सकिन्छ, पानी पियाउन सकिँदैन। विज्ञ सुकी अधिकम, धन्यवाद।